काठमाडौँको टोखामा अहिले पन्ध्र भन्दा बढी चाकु उद्योग सञ्चालनमा छन् सक्करलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ त्यही परिकार, परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो छ उनीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे संक्रान्तिमा बढी माग हुने गरेको बताए चाकु उद्यमीहरूले व्यापारिक प्रयोगको लागि भन्दा पनि पछिल्लो समय अमेरिका युरोप अस्ट्रेलिया र चीन लगायत देशहरूमा समेत जाने गरेको बताएका छन् यहाँ उत्पादन भएको चाकु कुन कुन ठाउँमा पुग्छ भने अनि अस्ट्रेलिया अब चाइना होइन धेरै ठाउँमा जस यहाँका नेपाली आदिवासीहरू जहाँ जहाँसम्म चाकु भनेको चिनारीको हिसाबमा पनि मान्छेले लैरहेछन् चाकु परम्परागत रूपमा नै बनाउने भए पनि पछिल्लो समय आधुनिक मेसिनको पनि प्रयोग हुन थालेको छ यद्यपि चाकुको गुणस्तर मापदण्ड सबै पूरा गर्न नसक्दा विदेशमा निर्यात गर्न समस्या हुने गरेको छ माघे सङ्क्रान्तिमा चाकुको माग बढी हुने भएकाले र सीमित उद्यमीहरू भएकाले उनीहरूलाई यति बेला भ्याई नभ्याई छ विगतका वर्षहरूभन्दा यो वर्ष चाकुको व्यापार राम्रो रहेको उद्यमी बताउँछन् भ्याइ नभ्याइ नै छ यो माघे सङ्घाटीलाई ठिकै छ अब तेह्रवटा चौरवटा कम्पनी छ सबैजना उत्पादन गरिरहेछन् अनि अहिलेसम्म ठिकै छ राम्रै छ व्यापार अब यस्तो ओ सामान अब हामीले उत्पादन गऱ्यौँ अब धेरैजनाले बनाउनु छ अनि त्यही भएर बिक्न त बिग्छ अस्ति अस्ति चाहिँ अलिक गाह्रो थियो अहिले त भ्याइ नभ्याइ छ यो यो दिन अगाडि भाइ भ्याइ कालो टिल टिल सेतो अनि टोखाका उद्यमीहरू पुस्तौंदेखि चाकुको व्यवसाय गर्दै आइरहेका छन् त्यसो त चाकु संक्रान्तिमा मात्रै नभई महिलाहरू सुत्केरी भएको अवस्थामा खाँदा राम्रो हुने र रा जाडोमा न्यानो बनाउने भएकाले पनि यसलाई विशेष परिकार र गुणका रूपमा लिइन्छ अब न यो सुर्केरीमा पनि यो खाएपछि डुढा हुन्छ न्यानो पनि हुन्छ यसले चाहिँ राम्रो राम्रो गर्दैन हुन्छ माघ एक गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ चा। चाकु खास गरी जाडो महिनामा खाने प्रचलन छ जाडो महिनामा चाकु खाँदा शरीर तात्ने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्दछ